ल नेक्स्ट क्वेसन गडी माई र कंकाली माई र कंकाली माई कुन जिल्लामा पर्छन् गडी माई र कंकाली माई बाह्रमा गडी माई र कंकाली माई कहाँ रे उदयपुर सर गडी माई र त्यो गडी माई भनेको त सबैभन्दा नेपालमा चाहिँ हैन बलि दिने मन्दिर हो नि त बारा जिल्लामा अनि कमला माई चाहिँ सिन्धुली है सिन्धुलीको सदरमुकाम कहाँ हो सिन्धुली गढी कि सिन्धुली माडी हो क्या गुड सिन्धुली गढी भनेको माथि भयो त्यो चाहिँ सिन्धुली माडी है कमलामाई नगरपालिका नि भन्छ सिन्धुली गढी भन्नु माथि सिन्धुली माडी भन्नु पर्यो माडी चाहिँ सदरमुकाम हो भन्नु पर्यो है त ठीक छ भयो ल ओके नेपालमा बेडेन पावेल भनेर कुन हिमाललाई चिनिन्छ बेडेन पावेल उपनामले कुन हिमाललाई चिनिन्छ बेडेन पावेल उपनामले कुन हिमाललाई चिनिन्छ ओके बेडेन पावेल उपनामले चिनिने हिमाल भनेको उर्कामा पिक है त उर्कामा पिक भयो उर्कामा पिक बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति कुन बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति ओके बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने मान्छे कार्ल एरेली है त कार्ल एरेली अनि अम्ल वर्षाको अवधारणा प्रस्तुत गर्ने अम्ल वर्षा एसिड रेनको अवधारणा प्रस्तुत गर्ने कुन अम्ल वर्षाको बायोटेक्नोलोजीको भन्दैन त एकपटक छ नाम हजुर ओके बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने कार्ल एरेली नेक्स्ट क्वेसन भइसक्यो यहाँ अम्ल वर्षाको अवधारणा अथवा अम्ल वर्षा कसले पत्ता लगाए सबैभन्दा सजिलो त्यही हो एसिड रेन कसले पत्ता लगाए अम्ल वर्षा ओके आन्सर रोबर्ट राङ स्मिथ अनि ओजन त पत्ता लगाउने ओजन लेयर पत्ता लगाउने कुन एसिड रेन कसले भन्नुभयो एसिड रेन रोबर्ट राङ स्मिथ अनि त्यसपछि ओजन त पातलिँदै गरेको अथवा ओजन त चाहिँ पत्ता लगाउने कुन भनौँ न ओजन त पत्ता लगाउने कुन ओजन त पत्ता लगाउने जेसी फारम्यान है त जेसी क्या जेसी फारम्यान ओके नेक्स्ट क्वेसन तिम्रो रामेछाप धादिङ र गोर्खालाई रुकुम रामेछाप र धादिङ र गोर्खालाई हिमाली जिल्ला कहिले घोषणा गरियो पूर्वी रुकुमलाई रामेछापलाई धादिङलाई र गोर्खालाई कहिले हिमाली जिल्लाको रूपमा रूपान्तरण गरियो 1075 अनि सर कुन जिल्ला भन्नुभयो एकचोटी फेरि भन्दिनु न पूर्वी रुकुम रामेछाप धादिङ र गोर्खालाई कहिले हिमाली जिल्लामा रूपान्तरण गर्यो कहिले हिमाली जिल्ला भए यिनीहरू कहिले हिमाली जिल्ला भए यिनीहरू भन्दा यिनीहरू हिमाली जिल्ला भएको 2074 साल भदौ 25 गते 2074 साल भदौ 25 गते यिनीहरू हिमाली जिल्लामा रूपान्तरण भए तर ओजन लेयरको चाहिँ के नाम भन्नुभएको थियो ओजन लेयरको जेसी फारम्यान ओके आँसुको थोपा कसको कृति हो
करेक्टेड डेट भन्दिछु न फेरि जेसी फारम्यान ओके ओके आँसुको थोपा कसको कृति हो आँसुको थोपा ढिलो गर भने त जम्मा 20 वटा मात्रै क्वेसन हुन्छन् क्या 100 150 वटा हुनु पर्यो नि त्यही भएर फास्ट हुनु पर्ने कारण छ है बिस्तारो भनौँ भने त त्यो 5 वटा क्वेसन जिके जाने त के फाइदा खाएर 5 वटा जम्मा जानेर दिनमा 10 वटा जानेर त मान्छे त एउटै कुरालाई व्याख्या गरेर एउटै कुराबाट क्वेसन आउने हैन लामो छ यात्रा विभिन्न टाइप्सका क्वेसन सोध्छ सबै फेरि पावरफुल हुन्छन् प्रत्येक क्वेसनहरु सबैको नम्बर एउटै हो शैलको पनि नम्बर एउटै हो गाह्रोको पनि एउटै नम्बर हैन 10 नम्बरको वटाको क्वेसन हुँदैन 5 नम्बरको हुँदैन अनि सबै एक नम्बर ल ठीक छ केही छैन आँसुको थोपा कसको कृति हो भन्दै थिएँ मैले आँसुको थोपा यहाँ हामी साहित्यसँग रिलेटेड छ आँसुको थोपा है आँसुको थोपा भन्नु भने प्रेम प्यासीको अनि आँसुको शक्ति भन्नु भने सुनिता दनवार है कुरो बुझ्यौ आँसुको थोपा कसको कृति हो भन्नु भने आँसुको थोपा प्रेम प्यासीको आँसुको थोपा अनि आँसुको शक्ति कसको कृति हो भन्नु भने चाहिँ यो सुनिता दनवारको कृति हो यो शक्ति समूहकी सञ्चालक हुने शक्ति हाम्रो संस्थापक सुनिता दनवार प्रेम के भन्नुभएको ओके प्रेम प्यासी आँसुको थोपा कसको कृति हो भन्दा प्रेम प्यासीको र आँसुको शक्ति कसको कृति हो भन्दा सुनिता दनवारको भयो सर ओके नेक्स्ट क्वेसन सुत्केरी पशुलाई भत्ता दिने पहिलो स्थानीय तह कुन हो सुत्केरी पशुलाई सर अप्सन भनिदिनु न ओके गढीमाई नगरपालिका स्वयम्भूनाथ नगरपालिका कमलामाई नगरपालिका लिखु गाउँपालिका कमलामाई नगरपालिका हो सुत्केरी पशुलाई भत्ता दिने पहिलो स्थानीय तह कमलामाई नगरपालिका हो कमलामाई नगरपालिका कहाँको हो सर यो कमलामाई नगरपालिका सिन्धुलीको नगरपालिका हो सिन्धुलीको एउटा नगरपालिकाको नाम हो भयो सर भयो है भयो सर नेक्स्ट क्वेसन है अब पूर्वको पशुपतिनाथ भनेर कुन मन्दिरलाई चिनिन्छ हलेसी महादेव खोटाङ हलेसी हो पूर्वको पशुपतिनाथ भनेर चिनिने मन्दिरको नाम हलेसी महादेव हो ओके भौतिक विज्ञानका पिता आइज्याक न्युटनको जन्म कहिले भएको हो भौतिक विज्ञानका पिता सर आइज्याक न्युटनको जन्म डिसेम्बर 25 1727 भौतिक शास्त्रका पिता आइज्याक न्युटनको जन्म कहिले भएको थियो 1642 डिसेम्बर 1642 1642 ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित छ ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित छ रोड हो सर ग्रीन बेल्ट त्यो चाहिँ ओबिआर वन बेल्ट वन रोड भयो त्यो चाहिँ हैन अहिले त ओबिआर अर्कै भन्छ अहिले डिफोरेस्टेसन हो क्या ग्रीन बेल्ट मुभमेन्ट केसँग रिलेटेड छ भन्दा इन्भाइरोन्मेन्टसँग रिलेटेड छ इन्भाइरोन्मेन्ट एउटा पुरस्कारको नाम पनि हो यो एउटा आन्दोलनको नाम पनि हो ग्रीन बेल्ट एउटा पुरस्कारको नाम पनि छ ग्रीन बेल्ट मुभमेन्ट भन्ने एउटा आन्दोलनको नाम पनि हो यो वातावरणसँग रिलेटेड हो आन्दोलनको नाम काठमाडौँ जिल्लामा हर्न निषेध कहिले निषेध गरेको काठमाडौँ जिल्लामा 2074 वैशाख 1 गुड काठमाडौँमा हर्न निषेध कहिले गरिएको त भन्दा 2074 साल वैशाख 1 गते
हद निश्चित गरेको हो है। पछिल्लो चोटि नेपाललाई लोड सेडिङ मुक्त चाहिँ कहिले घोषणा गर्यो? लोड सेडिङ नेपाल 2075 भदौ के अरे वैशाख 31। गुड। नेपालमा चाहिँ नेपाललाई चाहिँ लोड सेडिङ मुक्त घोषणा गरेको 2075 साल वैशाख 31 गते घोषणा गरेको। थ्याङ्क यू। वैशाख 31 गते नै हो। ल नेक्स्ट क्वेसन अब एउटा अङ्ग्रेजी बुक है, नेपाल सम्बन्धी लेखिएको, नेपाल सम्बन्धी विदेशीले लेखेको बुक हो यो। नेपाल एन्ड नेप्लिज कसको कृति हो? नेपाल एन्ड नेप्लिज विदेशीले नेपाल सम्बन्धी लेखेको बुकको नाम हो है यो। नेपाल एन्ड नेप्लिज कसको कृति हो? नेपाल एन्ड नेप्लिज कसको कृति हो? ओके, नेपाल एन्ड नेप्लिज चाहिँ आरके दास भन्नेको कृति हो है। आरके दास विदेशीले नेपाल सम्बन्धी लेखेको बुक हो यो। अनि बुझ्यो? आरके दास। नेक्स्ट क्वेसन, एन एकाउन्ट अफ किङडम अफ नेपाल कसको कृति हो? यो पनि विदेशीले नेपाल सम्बन्धी लेखेको बुक हो। एन एकाउन्ट अफ किङडम अफ नेपाल। एन एकाउन्ट अफ किङडम अफ नेपाल। एन एकाउन्ट अफ किङडम अफ नेपाल। एन एकाउन्ट अफ किङडम अफ नेपाल कसको कृति हो भन्दा विलियम ककपेटिकको। विलियम ककपेटिकको। अनि नेपाल द हिमालयन किङडम अफ हिमालयन चाहिँ डाक्टर टोनी हिगनको है। फेरि यो नझुकिनु है, दुईटा एउटै जस्तो लाग्छ तर फरक हो। किङडम चाहिँ किङडम अफ नेपाल, एउटा किङडम अफ हिमालयन, त्यति फरक छ क्या। एन एकाउन्ट अफ किङडम अफ नेपाल भनौँ भने विलियम ककपेटिकको हो। अनि नेपाल द किङडम अफ हिमालय भनौँ भने डाक्टर टोनी हेगनको हो। त्यति फरक छ है। ओके, अर्को क्वेसन, प्रदेश नम्बर 4 को राजधानी पोखरा कास्की हुने कायम कहिले गरियो? कहिले घोषणा गरियो? पोखरा नै राजधानी चाहिँ कास्की नै राख्ने, पोखरा नै राख्ने भन्ने कुरामा प्रदेश नम्बर 4 ले कहिले घोषणा गर्यो अथवा कहिले पारित गर्यो? 2075 फागुन 22 गते। अलिक भएन। 2075 असार 18। गुड। 2075 साल असार 18 मा चाहिँ पोखरा कास्की राजधानी भयो। 2075 साल असार 22 गते चाहिँ नामाकरण गरियो है त। नामाकरण गरियो। थ्याङ्क यू। गण्डकी नामाकरण गरियो। फेरि एकचोटि भनिदिनु। ए ओके, पोखरा कास्की राजधानी 2075 साल असार, यो इम्पोर्टेन्ट कुरा है। 2075 साल असार 18 गते पोखरा कास्की राजधानी। 2075 साल असार 18। अनि गण्डकी चाहिँ नामाकरण भएको 2075 साल असार 22। असार 22 भयो। ओके, अर्को क्वेसन, टाइबर नदी को किनारामा कुन सभ्यताको उत्पत्ति भएको थियो? टाइबर नदी रोम। टाइबर नदीको किनारमा विकास भएको सभ्यता कुन हो? हजुर, रोम सभ्यता हो। टाइबर नदीको किनारमा अवस्थित सहर कुन हो? मेसोपोटामिया। तिम्रो विवाद भयो। ल मलाई पहिले भन त, टाइबर नदी कहाँ पर्छ भन त। यो त मैले कतिचोटि भनिसकेको कुरा हो, कतिको सम्झा हो। टाइबर नदी कहाँ पर्छ? टाइबर सर इटलीमा। हजुर, इटली हो, इटलीमा पर्छ है। इटली भनेपछि रोमको सहर भनेपछि रोम भइहाल्यो। रोम सभ्यता त्यही नै हो। नेपालको पहिलो शहीद, अहिले मैले उगारेमा रोकेको मात्रै, के चेन्ज गर्छु गर्दैनौ भनेर मात्रै है। नेपालको पहिलो शहीद लखन थापा भन्ने कहिले घोषणा गरियो? नेपालको पहिलो शहीद लखन थापा नै हुने भनेर कहिले घोषणा गरियो? 2072 हो।
2072 साल असोज 3 त्यो संविधान जारी भएकै दिन संविधान जारी भएकै दिन चाहिँ घोषणा गर्यो 2072 साल असोज 3 है असोज 3 ओस्कर अवार्डको लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र कुन हो हजुर सर हजुर बुलबुल कुसुमे रुमाल ल ओके भयो 2072 साल असोज 3 भयो ओस्कर अवार्डको लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र कुन हो क्याराभान हो कारावान कसको कसले निर्देशन गरेको कसले निर्देशन गरेको फिल्म हो यो नेपालको ओस्कर कसले अवार्डको लागि डाइरेक्ट गर्नुमा भन्नुभएको छ हजुर फिल्मको नाम के भन्नुभएको छ त क्यारावान यो क्यारावान भन्ने फिल्म कसले निर्देशन गरेको इरिक भाली भन्ने इरिक भ्याली फ्रान्स लेन्डुप थिल्ने नायक है त लेन्डुप थिल्ने नायक कस्तो इङ्ग्लिस जस्तो छ सर अनि क्यारावान अनि फ्रान्सको मान्छेले बनाएको भनेपछि अनि ए फ्रान्सको मान्छेले बनाएको हो नि त भीमसेन थापाले राजधानी प्रथाको सुरुवात नेपालमा कहिले गरे भीमसेन थापा भन्ने मान्छेले राजधानी प्रथाको सुरुवात कहिले गरे हामीले भीमसेन थापाको बारेमा पढ्नुपर्ने हुन्छ धेरै कुराहरू भीमसेन थापाले राजधानी प्रथाको सुरुवात कहिले गरे ओके भीमसेन थापाले राजधानी प्रथाको सुरुवात 1863 मा गरे है त 1863 मा गरे यो विश्वको चाहिँ पुरानो सभ्यता चाहिँ इजिप्टियन नै हो सर कोही एकदम, मेटोपोटामिया पनि भन्छ एकदम विश्वको सबैभन्दा पुरानो सिभिलाइजेसन इजिप्टियन सिभिलाइजेसन नै हो कन्फर्म हो है कन्फर्म हो क्वेसनै छ नि सोधेको क्वेसनै हेर न सेटमै छ नि नेपाल आर्मीको क्वेसनै हो नि धेरै पुरानो क्वेसन हो 2-3 चोटि सोधेको क्वेसन हो पुरानो भन्दा पनि के हो न सोधिरहन्छ देश बेलामा टाइममा कहिले ल नेक्स्ट क्वेसन ल अल्प ज्ञान एउटा खतरनाक कुरा हो सुरुवात है भन्दिनु न एकचोटि ओके अल्प ज्ञान एउटा खतरनाक कुरो हो तर थोरै ज्ञान पनि लिन खोज्नु अर्को खतरनाक कुरो हो यो भनाइ कसको हो अल्प ज्ञान थोरै ज्ञान अल्प ज्ञान एउटा खतरनाक कुरो अल्प ज्ञान तर थोरै ज्ञान पनि लिन खोज्नु अर्को खतरनाक कुरो ज्ञानले पछि पुरै लिनुपर्छ अरे क्या भयो यो र्यामुल बटलर भन्ने मान्छेको भनाइ हो र्यामुल बटलर भन्ने मान्छेको भनाइ सर एकचोटि फेरि भन्दिनु न ओके अल्प ज्ञान एउटा खतरनाक कुरा हो तर थोरै ज्ञान पनि लिन खोज्नु अर्को खतरनाक कुरो हो यो भनाइ कसको ओके र्यामुल बटलर भयो सर हजुर त्यो राजधानी प्रथा भीमसेन थापाले 1863 मा विक्रम सम्वत 1863 मा राजधानी प्रथा भीमसेन थापाले 1863 मा सर भयो अनि अल्प ज्ञानको वाला चाहिँ ओके अर्को क्वेशन सुगन्ध बिहार कहाँ पर्छ सुगन्ध बिहार कहाँ पर्छ सुगन्ध बिहार सर पटना हैन नेपालमै पर्छ
नेपालकै एउटा जिल्लामा चाहिँ काक्रे बिहार सुर्खेतमा पर्छ भने सुगन्ध बिहार कहाँ पर्छ? द काक्रे बिहार सुर्खेतमा पर्छ भने सुगन्ध बिहार कहाँ पर्छ भन्दा गुल्मी जिल्लामा पर्छ, गुल्मी जिल्लामा है। नेपालमा नि मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ, थाहा छ तिमीहरूलाई मौद्रिक नीति। यो मौद्रिक नीति नि कहिलेबाट प्रकाशन गर्न थालिएको हो अथवा कुन योजनाबाट? सबैभन्दा राम्रो सहिलो चाहिँ त्यही हुन्छ, कुन वर्षबाट होइन, डेटै भन्दा पनि यसको सुन्ने तरिका त्यही हो। यस्तो कुराहरूको मौद्रिक नीति कहिलेबाट प्रकाशन गर्न थालिएको हो भने 2 वर्षको त हुनु पर्यो नि त। हजुर 2008 हो सर। 2008 साल हो? केन्द्रबाट हो कि? होइन, 2008 साल त हुँदै होइन, धेरै पछि हो, तिमीहरू जन्मिसकेपछि हो। ल 65 तिर सर। क्वेसन फेरि दोहोऱ्याइदिनुहोस् न। तिमीहरू जन्मिसकेपछि मौद्रिक नीति कहिलेबाट प्रकाशन गर्न थालिएको हो? ओके 2059-60 है। अब 59-60 भयो। डेट 2059-60 भन्नु। 59-60 आर्थिक वर्षमा हुन्छ क्या, यो दुई वर्षको हुन्छ नि त। 58-59 सबै हिसाब गरेर मिलान गर्नु पर्यो नि त। 60 मा सर 59-60 भन्दा मिल्दैन है मरा, 59-60 भन्नुपर्छ आर्थिक वर्ष। सर यो कुन योजना चाहिँ कुन योजना भयो अब? यो योजना होइन, यो मौद्रिक नीति नेपालमा कहिलेबाट प्रकाशन गर्न थालिएको हो भन्ने। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेबाट प्रकाशन गर्न थाल्यो नेपालमा भन्दा आर्थिक सर वर्ष त्यो दुईटै वर्ष लेख्ने हो सर। 2 वर्ष दुईटै वर्ष 59-60 60-61 यसरी नै सोध्ने उसले सोद्धाखेरि यस्तो कुराहरू। किनभने 1 वर्षको मात्रै रिपोर्ट हुँदैन क्या, जहिले पनि 2 वर्षको रिपोर्ट प्रकाशन हुन्छ नि त। तिम्रो फागुन मसान्त भित्रैमा रिपोर्ट आइसकेको हुनुपर्छ क्या। अब फागुन समय अर्को वैशाखको पनि गर्ने राखेको हुन्छ, फागुनमा भएपछि चैत वैशाख 4 महिनाको गाभिएको हुन्छ। 1 वर्षको त थाहा हुँदैन नि त, किनभने असारमै के अरे जेठमै निकालिसकेको हुनुपर्छ होइन। अनि दुईटै वर्ष हो। ल यो छ नि, यो आइपिएल 2020 को विजेता टिम कुन हो? मुम्बई इन्डियन्स। अनि यो 2019 को मुम्बई इन्डियन्स। मुम्बई इन्डियन्स नै हो है, दुईटै मुम्बई इन्डियन्स। यो भारतीय गुप्तचर संस्था छ नि, भारतीय गुप्तचर संस्था RAW को फुल फर्म के हो? रिसर्च एन्ड एनालाइसिस विङ। हो, रिसर्च एन्ड एनालाइसिस विङ। एन्ड एनालाइसिस विङ्स। गुड। RAW को फुल फर्म रिसर्च एन्ड एनालाइसिस विङ। रिसर्च एन्ड एनालाइसिस विङ, ठिक छ। अमेरिकी राष्ट्रपति अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कुन पार्टीका हुन्, नेता हुन्? डेमोक्रेटिक। अनि जो बाइडेन रिपब्लिकन। उल्टो भन्यो क्या? उल्टो हो गया क्या सर? उल्टो भयो सर। अमेरिका ट्रम्प चाहिँ रिपब्लिक हो। डोनाल्ड ट्रम्प भन्नुभयो हजुरले। होइन सर, रिपब्लिकन हो, जोन बाइडेन चाहिँ डेमोक्रेटिक हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ रिपब्लिकन हो, जो बाइडेन चाहिँ डेमोक्रेटिक हो है। हजुर। नेपालमा अहिले वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क कतिवटा छन्? 27 वटा। घटेर अहिले 27 भएको छ। थ्याङ्क यू। 27 नै हो, 27 नै हो। राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को हुन्? राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को थिइन्? राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष डाक्टर दुर्गा पोखरेल। अनि नेपाली सेनामा जर्नेल र कर्नेलको दर्जा कसको पालामा भएको हो? भीमसेन थापा। भीमसेन थापा।
हो भीमसेन थापाको पालामा नेपाली सेनामा जर्नल पोस्ट कर्नेल भन्ने दर्जाको कसको पालामा सुरु भएको हो भन्दा भीमसेन थापाको पालामा सुरु भएको हो भीमसेन थापा है। अनि दत्तात्रेयको मन्दिर कसले निर्माण गरेका हुन्? दत्तात्रेयको मन्दिर अथवा कुन राजाले हैन? दत्तात्रेयको मन्दिर कुन भूपतिन्द्र राजाले मल्ल। निर्माण गरेका हुन्? भूपतिन्द्र मल्ल। हो कुन मल्ल अरे? भूपतिन्द्र मल्ल। भूपतिन्द्र त 55 झ्याले यक्ष मल्ल हो सर। हो मल्ल हो सर, एकछे मल्ल। एकछे मल्ल हुन्। जस पढेको रहेछौ एकदम खुसी लाग्यो है, एकदमै खुसी लाग्यो पढेको रहौ तिमीहरूले। धेरै क्वेसन जस यतिको भन्नु ठुलो कुरा हो, यतिको भयो भने त मजाले नम्बर ल्याइहालिन्छ नि। सर कन्टिनेन्ट अफ बर्ड्स भनेर कुन महादेशलाई चिनिन्छ? कन्टिनेन्ट अफ बर्ड्स, साउथ अमेरिका। साउथ अमेरिका। कन्टिनेन्ट अफ बर्ड भनेर कुन महादेशलाई चिनिन्छ? साउथ अमेरिका। साउथ अफ्रिका, अमेरिका अमेरिका। गुड साउथ अमेरिका, दक्षिण अमेरिका। अनि कन्टिनेन्ट अफ पेनिसुला, युरोप गुड युरोप है। अनि विचित्र तथा कङ्गारुको महादेश, अस्ट्रेलिया विचित्रको चाहिँ। अनि पेसिफिक ओसनको के अरे शान्त र सौम्य महासागर भनेर पेसिफिक। ओसन अफ कमर्स भनेर एटलान्टिक। ओसन अफ मनसुन भनेर आर्कटिक इन्डियन ओसन। त्यही हो त्यो। कन्टिनेन्ट अफ एक्सट्रिम भनेर कन्टिनेन्ट अफ एक्सट्रिम, विषमताको महादेश भनेर। एसिया अनि कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर एसिया अफ्रिका त्यही हो। अब एसिया अफ्रिका, अफ्रिका पहिले अनि एसिया है, अफ्रिका पहिले। कन्टै रह तिमीहरूलाई है। ल बसन्त नाच कुन जातिको हो? बसन्त नाच ज्यापु। नेवार। नेवार ज्यापु नेवार। महाकाली नाच नेवार। नेवार है, नेवार नै। त्यसपछि दसैँ नाच सतार। दसैँ नाच सतार। अनि झुङ्गु नाच, झुङ्गु नाच, झुङ्गु नाच थाहा भन्छ। झुङ्गु नाच चाहिँ उराप, झुङ्गु नाच चाहिँ उराप है, उराप। अनि ट्याउकुली नाच, ट्याउकुली नाच नेपालको कुन जातिमा नाचिन्छ? ट्याउकुली, ट्याउकुली भन्दा ट्याउकुली, ट्याउकुली नाच। थाहा छैन सर। ओके तिमीहरूलाई त सिम्पल त थाहा छ, रोदी, सोरठी, यस्ता फुटफुटे, झाम्रा, टप्पा, झाम्रे होइन, टप्पा, मारुनी, पाङदुरे, यस्तो झिझिया, बाह्रमासे यस्ता त थाहा तिमीहरूलाई। सरस्वती, च्याब्रुक, अनि त्यसपछि चण्डी होइन, तरिया यस्ता थाहा तिमीहरूलाई। ठिक छ, यो ट्याकुली मगरको हो है। त्यो मगरका अरू जात तिमीहरू थाहा नि होइन। तिम्रो मगरले नाच्ने चाहिँ झाम्रे नाच नाच्छ मगरले। अनि त्यसपछि टप्पा भन्ने पनि नाच्छ। अनि कौरा नाच पनि मगरले नाच्छ। मारुनी पनि मगरले नाच्छ। पाङदुरी नाच पनि मगरले नाच्छ। अनि झप्पा नाच पनि नाच्छ। दुर्रा नाच पनि नाच्छ है त, नाच्छ है त। सर जुर ल ल सर हजुर। जोन वार्डेनले चाहिँ कहिले शपथ लिएको छ त्यो मिति चाहिँ डेट? जोन वार्डेनले शपथ जनवरी 20 मा लिने हो, अहिले लिने होइन ल बाबु। अझै ल्याएन। जनवरी 20 मा अझै ल्याएको सर? 2021 जनवरी 20 मा नियम नै छ। अहिलेसम्म त ट्रम्प नै हो नि राष्ट्रपति। अहिलेसम्म राष्ट्रपतिको चुनावको कुनै भएको छैन नि। अहिले त यसो टिम सिम खडा गर्ने त्यो बेलासम्ममा होइन। हजुर सर। अहिले चीन घोषणै, निर्वाचन आयोगले घोषणै गरेको छैन। जितेको मत पो 270 इलेक्ट्रिकल कलेज पास गरेको त उसले जितेको घोषणा निर्वाचन आयोगले गरेकै छैन नि। हो विजेता जस्तो अब अहिले ट्रम्पले चाहिँ नयाँ नीतिहरू के पारित गर्नु पर्यो भने सक्छ सर अहिले?
नयाँ नीति के पार अब अहिले त उसले नीति नहुनसम्म सकिहाल्छ नि, उसले त गरिराख त नि, अलिअलि गरिहाल्छ नि। तर नीति नै पारित गर्न त सङ्घीय संसदको बहुमत चाहिन्छ होइन। मलाई के अब नयाँ काम कारबाहीहरू भन्नु। त्यस्तो ठुल्ठुलो अलिअलि सामान्य काम कारबाही गरेर त्यस्तो नीति नै पारित गर्न चाहिँ सक्दैन देश। अब नीति नै पारित गर्न चाहिँ गाह्रै हुन्छ। सङ्घीय संसदले पनि मान्नु पर्यो, त्यहाँको स्टेटले पनि मान्नु पर्यो। राम्रो खालको छ भने त पारित हुन्छ, अब उसको फेयरमा छ भने त गाह्रै हुन्छ। समयअनुसार अब कोरोना भाइरस सम्बन्धी रिलेटेड कुरा हो भने त उसले गर्न सक्छ, किनभने समय क्रम अनुसारको घटनाक्रमहरूको त। कति बज्यो? 8 भयो है। ल एकछिन गरौँ। ल है त अपी हिमाल कुन जिल्लामा पर्छ? अपी हिमाल दार्चुला। अपी हिमाल नेपालको दार्चुला जिल्लामा पर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार संसारको सबैभन्दा ठुलो जीडीपी को आधारमा सबैभन्दा धनी राष्ट्र कुन हो? कतार। मुद्रा कोषको अनुसार सबैभन्दा बेसी भएको कतार हो है, कतार। नेपालमा अहिले सबैभन्दा उचाइमा रहेको ताल कुन हो? संसारको सबैभन्दा उच्च स्थानमा रहेको ताल? किलिचो। किलिचो भन्दा एउटा अर्को भेट्यो आन्सर। काजिन सारा। कजिन सहरा। कजिन सहराले कहाँ रे? कजिन सहरा मनाङ। मनाङ 501 कजिन सहरा मनाङ 5200 5001 5000 होइन, 4919 5001 5001 4919 त अर्कै भइहाल्यो। 5001 कजिन सहरा। त्यसलाई अर्को के नामले चिनिन्छ अरे? 5200 पढाएको थिएँ मैले चाहिँ। त्यसको अर्को के नामले चिनिन्छ अरे त्यसलाई? सर यो नेपाल सरकारद्वारा भेरिफाइड नै भइसकेको छ सर? होइन, त्यहाँको स्थानीय तहले चामे गाउँपालिकाले पारित गरेपछि स्थानीय तहले पारित गरेपछि स्थानीय तहमा आफैमा सरकार हो है। स्थानीय तहले गरिसकेपछि अब मान्यतै हुन्छ, किन स्थानीय तह पनि त गभर्मेन्ट हो नि त, अहिले सरकार हो नि त आफैमा। जस्तो सारको सबैभन्दा सानो देश कुन हो भनेको छ सर? अब यो कुनका आधारले यो क्वेसन लोकसेलले सोधेको छ, यसमा आन्सर सारको चाहिँ के हुनु सबैभन्दा सर? सानो देश मालदिभ्स 298 के को आधारमा भनेको? त्यही त अब यो सोधे छैन कि के को आधारमा भनेर यतिकै सोधिदिएको छ कि सर। त्यही हो, सारको लोकसेलले त्यो भनेपछि एरिया हुन्छ नि। होइन होइन, एसियाकै सानो देश मालदिभ्स हो नि, त्यो त कन्फर्म छ नि। सर कुन भनेर नछुट्याएपछि एरिया वाइज नै नाप्नु भन्ने हैन त हामीले? त्यो त त्यही हो, कुन भनेर नछुट्याएपछि त एरिया वाइजै भन्ने हो। त्यो पपुलेसनको कमै सोध्छ नि त, पपुलेसन वाइज भनौँ भने त कमै हुन्छ। जनसङ्ख्याको आधारले चाहिँ भरिसक आधार के को आधारमा? जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा पनि अहिले साउथ एसियाको सानो देश मालदिभ्स मालदिभ्स हो नि। ल भयो। ल अर्को क्वेसन। प्रसिद्ध दुधेश्वरनाथ मन्दिर नेपालको कुन जिल्लामा पर्छन्? प्रसिद्ध दुधेश्वरनाथ मन्दिर ओके, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर नेपालको पर्सा जिल्लामा पर्छन् है त, पर्सा जिल्लामा। सर दुधेश्वर भन्नुभयो है? दुधेश्वरनाथ मन्दिर पर्सा जिल्लामा। दुधेश्वरनाथ मन्दिर पर्सा जिल्लामा। भयो सर। पर्सा जिल्लामा पर्छन्। दमिनी भिरका उपन्यासका लेखक को हुन्? राजन मुकारुङ। यो कहिले सोधेको थियो नेपाल आर्मीलाई भन त क्वेसन? अस्ति सोधेको सर, अस्तिको पालि है, अस्तिको पालि सोधेको क्वेसन हो यो। अनि क्योटो प्रोटोकल 1997 केसँग सम्बन्धित छ है भनेको? वातावरण संरक्षण हो। यो कहिले सोधेको क्वेसन हो यो? यो पनि अस्ति नै सोध्यो। अस्तिको पाला सोधेर त होइन। क्योटो प्रोटोकल कहिले पारित भयो भन्ने कुरा चाहिँ हामीले गर्यौँ। कहिले पारित भयो क्योटो प्रोटोकल? 1997। कहिले?
1997 गुड 1997 है 13औं साग खेलकुद प्रतियोगितामा नि नेपालले कतिवटा स्वर्ण जितेको थियो 13औं साग 51 प्रतियोगितामा 51 वटा हो नेपालले 51 वटा 51 स्वर्ण रजत कतिवटा 60 वटा रजत अनि कतिवटा खेल खेलाइएको थियो सर ए कतिवटा खेल खेलाइएको थियो भन्ने कुरामा चाहिँ सबैभन्दा धेरै विवाद छ यो 27 वटा खेल खेलाइएको थियो है एउटा खेल चाहिँ हटाएर कोही 26 भन्छन् कोही 28 भन्छन् कोही 27 भन्छन् के सर यो कोही भन्छन् तर 27 आन्सर वटा confirm हो। 27 हो वेबसाइटमा उनीहरूको वेबसाइटमा चाहिँ 27 भन्दा हालेको थियो है त आधिकारिक वेबसाइटमा ल सर कति कतिवटा जितेको थियो नेपालले नेपालले 51 वटा स्वर्ण रजत 60 काँस्य 95 गरेर सर, स्वर्ण भन्नाले कस्तो छ? हजुर स्वर्ण भन्नाले गोल्ड मेडलिस्ट हो गोल्ड मेडलिस्ट गोल्ड मेडलिस्ट अनि ब्रोन्ज चाहिँ कतिवटा भन्नुभयो सर यो यस्तो छ गोल्ड अनि सिल्भर अनि ब्रोन्ज हुन्छ है अनि ब्रोन्ज चाहिँ हजुर। तिम्रो 95 ब्रोन्ज 95 सिल्भर 60 गोल्ड 51 सिल्भर सर 60 लोगो ब्ल्याक बक होइन ब्रोन्ज त 95 हजुर लोगो के हो यसको ब्ल्याक बक कृष्ण सार हो कृष्ण सारको दुईटा सिङ देखाइरहेको त ब्ल्याक बक त्यही नै यसको हो लोगो डिजाइनर को थियो सर भोलानाथ पौडेल को अरे भोलानाथ पौडेल होइन सर अनुराधा कुवर भोलानाथ पौडेल हजुर भोलानाथ पौडेल सर ए भोलानाथ पौडेल गुड भोलानाथ पौडेल एडको चाहिँ सन्तोष विष्ट त्यो भोलानाथ पौडेल र सन्तोष विष्टले गरे हुन् क्या यो कोभिड-19 लाई महामारीको रूप चाहिँ WHO ले कहिले दिएको सर महामारी घोषणा जनवरी 31 मार्च 11 2019 जनवरी 31 मार्चमा हो नि भनेको मार्च 11 मार्च 11 मार्च 11 मैले तिमीहरूलाई यो सबै लेखिदिएको छु त यो मैले कोभिड-19 को बारेमा कहिले घोषणा गरौँ नेपालमा कुन बिमारी कहिले देखा पर्यो त्यसपछि के अरे बुहान भन्दा अगाडि पहिले कहाँ देखा पर्यो मैले सबै लेखिदिन्छु त्यो उसमा के अरे क्वेसनको एपिसोडमा गएर हेर ट्याक्कै भेट्छौ त्यो क्वेसन लाइन बाई लाइन भनिदिएको छु मैले त्यो 5-7 वटा इम्पोर्टेन्ट कुराहरू त्यहाँ गएर हेर है मैले सबै भनिदिइरहेको छु ल सर कति जानुभयो सर राजेन्द्र सर हुन्न क्या राजा हजुर हजुर के सिद्धिएको हो सिद्धिको सर